होइन होइन त्यस्तो भनेर हामी ज्ञापन पत्र कति बुझाएको बुझाएर स्वर्गीय घाइते त कति भयो होला नि त्यो बाटोमा, 4 किलोमिटर भन्दा बढी बाटो 5 वर्ष हुँदासम्म कुनै पनि सरकार निकायले नहेर्ने के हो एउटा कुरो। डिभिजन कार्यालयमा मात्रै हामी कतिचोटि आयो, हरिमल अङ्कल कता हुन्छ, कतिचोटि आयो यहाँ डेलिगेसन, 6-7 चोटि आयो, एकचोटि नै सुनाइ भएन उहाँलाई, मार्क्स उपहार दिएर पठाएको होइन। अनि प्रदेश सभाको माननीय ज्यू सिडिओ साहब, अनि हाम्रो डिभिजन कार्यालयको उहाँ हाइए साहब, मेयर साहब, मेयर साहब भनौँ न, मेयर साहब, इन्जिनियर साहब लगायत सबैजनालाई राखेर धुलोमै हामीले मार्क्स दिएर स्वागत गऱ्यौँ 1.5 वर्ष पहिला। त्यस पछाडि त्यो बाटो हिँड्नु भयो हिँड्नु भएन उहाँहरू, सडक डिभिजन कार्यालयसँग पैसा छ कि छैन, छैन भने माग गरेर तपाईँहरूलाई जिता के काम भन्न सक्नुहुन्छ नि त, न के काम स्तर उन्नति हुन्छ, न के भत्काइदिनु भन्नु पऱ्यो, हामी भत्काउँछ हाम्रो लगानीमा कच्ची बाटामा बसेसम्म हामी भन्छौँ, पृथ्वी राजमार्ग त्यस्तो हालत हुने, दिनदिनै मरे मान्छे हाम्रो उठाउनु पर्ने, घाइते लिएर दौडाउनु पर्ने, हाम्रो बालबच्चाको स्वास्थ्य के छ त्यहाँको स्थिति, त्यहाँका बोट बिरुवादेखि लिएर सबैजना हेर्नै नहुने छ, पानी पऱ्यो भने त हाम्रो चाहिँ मान सम्माननीय प्रधानमन्त्रीले भने जस्तै त्यहाँ पानी जहाज चाहिने ठाउँ त्यहाँ भएको छ, सबैले देखिएछ भने यहाँ चाहिँ उहाँ सुतेर बस्ने, फेरि प्रदेशमा गएर कुरा गरियो, सडक डिभिजनले काम गर्ने हो भन्यो, सडक डिभिजनमा आएर कुरा गर्यो चाहिँ के एडिबी कि सेडिबी के गर्ने हो भन्छन्, हामी 5 वर्ष भइसक्यो माफो गर्दैन, यिनलाई नथुनेर कसलाई थुन्ने भनेर सर आएर सरल तरिकाले 1 घन्टा चाहिँ हामी चापी पनि लाग्छैन, चुकुल लाएर इन्जिनियर साहब र त्यो हिसाबमा राखेर थुनेको सर। अब त्यो बाटो छिटोभन्दा छिटो बन्न पऱ्यो, अब आउँदाखेरि चाहिँ अहिले हामी युवाहरू आएको छौँ, सबै युवाहरू मात्रै मिलेर आएको छौँ, अब आउँदा सबै समितिहरू उहाँलाई कालो मुसो लाउने स्थिति नहोस् हामीले भन्नु खोजेको त्यति छ। हामी अब कति दिनभित्र काम हुन्छ तपाईँको रोबरमा दिइले त्यो हामीलाई चाहिँ प्रतिबद्धता गरेर त्यो भित्र काम हुनु पर्छ, कागज हुनु पर्छ सर, कागज बनाउनु उहाँको उहाँको छ। अब यो के हो नि, अब काम चाहिँ नि सडक डिभिजनकै हो, त्यसो भएको हुनाले अब कस्तो हुन्छ भने जति जान्ने भए पनि मुख छँदा छँदै नाकले पानी खानु भएन, यसो गरिन्छ उसो गरिन्छ भनेर हामीले बोल्नु चाहिँ नीतिगत कुरा त बोलाउँला, तर मुख्य कुरा प्राविधिक कुरा होइन, यो एउटा प्रक्रियागत कुरामा बोल्दा हाम्रो डी साहब नै यसको जवाफ दिनुपर्ने हुन्छ, त्यसो भएको हुनाले उहाँलाई भोका लगाएर होइन बाहिर निकालेर बोल्न मिल्ने ठाउँ उहाँलाई भन्नलाई सजिलो, उहाँलाई भन्न तपाईँलाई भन्न सुनाउनको लागि सजिलो, जसरी हुन्छ उहाँले यसो यसो गर्ने हो यसरी गर्दैछ भन्ने कुरा सुनौँ, त्यसपछि मैले थप गर्नुपर्ने कुरा केही भयो म गर्छु, उहाँले गाँठो फुकाउने गरी यसरी जान्छौँ भन्ने कुरा उहाँले राख्नुभयो भने सबभन्दा राम्रो त त्यही राख्नुहुन्छ। अगाडि यहाँ हजुर बोले जसरी नै उहाँले सबै जनतालाई सम्बोधन हुनु पर्यो नि, त्यत्रो ल ठिकै छ, अब हजुरहरूले एउटा जनताको तर्फबाट उपभोक्ताको तर्फबाट हाम्रो सडक चाहिँ अलि अस्त व्यस्त भयो, अलि धेरै दुःख पाइयो, धेरै समय माग गरियो भनेर तपाईँले कुरा राख्नुभयो, राखिसके पछाडि आज हजुरहरू पनि अब डेलिगेसनको रूपमा आउनु भएको रहेछ, अब संयोग के भन्दा म पनि तनाउ नै आएको, आज एउटा कार्यक्रममै थिएँ त्यहाँ पारि, आज कृषि ज्ञान केन्द्र लगायत आएको हो, सडक सुधार गर्नु यसरी सुधार गरिन्छ भनेर बोल्नुभन्दा पनि प्राविधिक कुरा अलिकति यो प्रक्रियागत कुरा पनि भएको हुनाले यसमा हाम्रो प्रमुख यहाँको चाहिँ जिम्मेवार सडक डिभिजनका प्रमुखै यहाँ भन्नुभएको हुनाले प्रमुखजीले हजुरहरूले राखेको जुन माग भन्नुभएको छ सुनाउनु भएको छ त्यसको लागि कसो कसरी हल हुन्छ भन्ने कुरामा केही उहाँले राख्नुहुन्छ आफ्नो कुराहरू कार्यालयको तर्फबाट नेपाल सरकारको तर्फबाट, त्यसो भएको हुनाले हजुरहरू शान्तिपूर्ण बसेर चाहिँ अब सुन्नुहोस् उहाँले केही कुराहरू चाहिँ राख्नुहुन्छ।
केही चित्त बुझेन भने त्यसपछि शिष्टतापूर्वकै कुरा राख्नु होला। एकैचोटि सात आठजनाले बोलेर बुझिन्न, एउटाले प्रतिनिधिमूलक शान्तिपूर्ण बोले नै कुरो सुनिन्छ क्या, त्यसरी गर्नु होला है। आचार संहिता त्यो भनौँ ल, ठिक छ, हुन्छ दिशा, अब त्यसलाई कसरी समाधान होला त्यो कुरा अलिकति यता आउनुहोस् न दिशा भाइ, ठिक छ ठिक छ, प्रमुख भएपछि के कारणले यस्तो भइरहेको छ? मेनली त पानीकै हो होइन, अब त्यो चाहिँ के भयो भने हिजो जुन हामीले बाटोहरू बनाइदियौँ त्यति बेला जुन चाहिँ कर्भटहरू बनाउँदाखेरि सिधै लगेर कहीँ राखियो, त्यसलाई खोलासम्म पुर्याउने व्यवस्था गरिएन, पछि बिल्डिङहरू बन्दै गए, गइसकेपछि अहिले सबै कर्भटहरू पनि चोक भएर गयो, सबै कुनै पनि खोलिएको छैन, त्यहाँ कर्भटहरू छन् यहाँहरूले देख्नुहुन्छ है। हामीले एकचोटि सर्वदलीय मिटिङ गरेर खोल्ने पनि भन्यौँ, त्यो सकिएन, हामी साथीहरू पनि जानुभयो होइन, जाँदाखेरि अब त खोल्न सकिएन। अब धेरै उतापट्टि बिल्डिङ भने होइन, आज चाहिँ हिजो किनभने सार्वजनिक जग्गा बाँधेर सडकले चाहिँ लो ल्यान्डमा बनाइदियो, अब त्यति बेला के विचार गरियो, गरिएन त्यो ठाउँ कुरा भयो होइन। अब जुन जुन हिजो पानी बग्ने ठाउँ थियो आज अग्लो भइसकेको छ, कति ठाउँमा चाहिँ नि घर बनाएको छौँ, कति के बनाएको छौँ, त्यसले पनि के भयो भने अब म आउनुभन्दा त अगाडि नै त्यो गाई जात्रै थियो होइन, बाटोको यथार्थी कुरा गर्नुपर्छ। अब त्यसमा चाहिँ कति ठाउँमा त अहिले पनि हामीले त पुल भन्दा यतापट्टि त्यहाँ सबै नै उ थियो, त्यसले कन्ट्राक्टरले गरेकै हो, पछि चाहिँ गर्दाखेरि एक साइडपट्टि अहिले पनि हिजो पनि मात्रै जाँदाखेरि पानी तर्काइरहने गाडीबाट होइन, अब एकदम शत्रु हो पानी, हामी पानी नै कटाउन सकेनौँ, एउटा समस्या त हो। त्यसले गर्दाखेरि अब यसको निकासलाई त मेनली चाहिँ अब ड्रेनेज प्रब्लमलाई नै सल्भ नगरिकन सबै यो दीर्घकालीन हुँदैन, हामीले एक वर्षलाई गर्न सकौँला, त्यसपछि हामीले अहिले मैले कन्ट्राक्टरसँग नै कुरा गरिरहेको छु, बर्खा होइन अब यो दसैँ अगाडि चाहिँ कमसेकम यो वर्षसम्म, अब बर्खापछि के होला होइन, यो वर्षसम्मलाई त पानी बन्द हुन्छ होला, त्यसपछि धुलो खान पर्दैन होला, तिमीले काम सुरु गर भनेपछि उसले म पन्ध्र भनौँ न उसले त आइतबार सोमबारतिर भनेको छ, तर मैले के भने तपाईँले एटलिस्ट दसैँ अगाडि सक्दिनुहोस् र चाहिँ तपाईँले यो पन्ध्र गते भित्रै काम सुरु गरेर दसैँसम्म चाहिँ एटलिस्ट खाल्टाखुल्टी पुरा गरिदिनुहोस् होइन भन्नु, त्यही नै कुरा भइरहेको छ। उहाँहरूले बाटो नै बन्द गरेर आन्दोलन गर्नुभएको, त्यति बेला गएर पनि प्रतिबद्ध जनाउनु भएको छ, उतापट्टि हामीले जुन पुलभन्दा यतापट्टि त गरेको पनि हो, अहिले उसले गरेका ठाउँमा पनि केही फेरि भत्केको पनि छ, दोषी गर्नुपर्छ होइन। अब उसले पानी ल्यायो भनेर भिडियो सिडियो बनाएर दिन्छ होइन, हामीले चाहिँ तपाईँले पानीले भन्दा पनि के हो तर चाहिँ गरेको भने उहाँले नि भिडियो पेस गरेर मेरो चाहिँ नि फाइनल पाउँ भन्छ, मैले के भन्छु उहाँलाई, जबसम्म यो के अरे खाल्टाखुल्टीमा मैले तपाईँ कसरी फाइनल गर्न सक्छु, पहिले तपाईँ त एकचोटि त पुरै गर्नुहोस् न, पुरै गरेर अपडेट नभइकन त, उहाँले चाहिँ पेमेन्ट पनि दिएको छैन कुनै पनि, अनि मैले पेमेन्ट पाइनँ भन्छ, अब त्यो जम्मै खाल्टाखुल्टी छ त मैले कहाँको पेमेन्ट दिने उहाँलाई, त्यो पछि एकचोटि तपाईँले किन्छ भने अब एडिसन लिनुभएपछि यो साल चाहिँ कमसेकम अर्को बर्खा त तपाईँलाई लोड नपर्ला, त्यसो भएर दसैँभन्दा अगाडि तपाईँले पुरै सम्पूर्ण एकचोटि टाल दिएर कमसेकम जेडसम्म त बाटो सहज रूपमा चल्छ, त्यसपछि त अब एडिगनले पनि भत्काउला के गर्ला भन्नु, उहाँसँग त्यो कुरा भइरहेको छ, गर्छु भनिरहेको छ, आज पनि म आइतबार सोमबार शनिबार आउँछु भन्दै थियो, अब हेरौँ उहाँले, मैले के भन्दाखेरि सोमबार मङ्गलबार आइतबार सोमबारबाट सुरु गर्छु भन्दा पनि मैले होइन तपाईँले पन्ध्र गतिभित्र सुरु गरिदिनुहोस्, बरु मलाई दुई दिन ढिलो भन्नुहोस् किनभने मैले अरूलाई पनि भन्नुपर्छ यो कुराहरू, त्यहाँ झन् अन्तभन्दा बढी बिजोग छ, त्यो पनि पानीकै कारण हो कि गुणस्तरीयता नभएर? अब के छ भने अहिले त हामीले नाली बनाएर पनि गरेका छौँ होइन, त्यही नै पहिला नाली कट थिएन, त्यसपछि हामीले आफूले नाली बनाइदिएका छौँ, अब उनीहरूलाई काम गर, त्यो पछि पनि होइन, अब नाली बनाएपछि नै बिग्रियो भने त उसले फेरि गर्नुपर्छ अथवा छिटेकै तोड्ने हामी जान्छौँ होइन, गुणस्तरलाई नै हामी हेर्छौँ होइन, अब अन्त गरेको कहीँ पनि केही नहुने, अब तपाईँले भनेको एउटा क्वेसन भनियो होइन, त्यहाँ नाली त अहिले पहिले थिएन, अहिले नाली बनायो हामी होइन, जुन थियौँ पुलको नजिक पनि,
सायद पुलको नजिक त उसको ठेक्कामा पनि होइन के भन्दै थियो, मलाई पनि च्यानेज एक्ज्याक्टली थाहा भएन। त्यो त मैले इन्स्टल के भन्छु, जो जो उसको च्यानेजमा छैन त्यो त हाम्रो इमर्सन लगाएर पनि टालिदिनुहोस् ती ठाउँहरूमा, त जहाँ एकचोटि ठेक्का लगाइसकेको र अब त्यो ठेक्का भइसकेको ठाउँमा हामीलाई काम गर्न गाह्रो भयो, होइन भने अरू ठाउँमा त हामीलाई समस्या छैन, रिटर्न अर्को ठेक्का गरेर नि हामी काम गर्न सक्छौँ। यो बाध्यता के भइदियो भने उसैबाट काम सम्पन्न गराउनु पर्ने कि ठेक्का तोडेर जानुपर्ने स्थिति आइदियो र त्यो समस्या भएको हो। अब यो कुरा त हामीले 7-1.5 वर्ष भएन, तपाईँले बाटो भत्का हाम्रो घर बनाउनु किन छुट्या।